नमस्कार, एभी न्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। मंगलबार सिन्धुपाल्चोक जिल्लाको मेलम्ची र इन्द्रावती नदीमा आएको भीषण बाढीका कारण तिम्बु, तिपेनी, चनौटे, ग्याल्थुम, मेलम्ची बजार र आसपासको क्षेत्रमा धनजनको ठूलो क्षति भएको छ। त्यस क्षेत्रमा सयौं परिवार घरबार विहीन भएका छन्। बाढी र पहिरोका कारण विस्थापित भएकालाई अहिले मेलम्चीकै इन्द्रेश्वरी मावि विद्यालयमा राखिएको छ। सो विद्यालयमा मात्र करिब 400 जनालाई राखिएको छ। उनीहरू अस्वस्थकर खाना र धमिलो पानी खान बाध्य छन्। कोरोना जोखिम रहेकै बेला आएको यो त्रासदीले झाडा पखाला, जन्डिस, टाइफाइड, हैजा र डेङ्गु जस्ता रोग फैलन सक्ने भएकाले थप सतर्कता आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। कोरोना भाइरस अहिले पनि जोखिम घटिसकेको अवस्था छैन र त्यो ठाउँमा चाहिँ यदि केही गरी जो कोहीले पनि अब सहयोग गर्दै हुनुहुन्छ भने मास्कको पनि राम्रो प्रबन्धहरू गरिदियो भने त्यो सर्ने सम्भावना धेरै न्यूनीकरण हुन्छ र सँगसँगै चाहिँ छालासँग सम्बन्धित रोगहरू पनि देखिन सक्ने सम्भावना रहन्छ। यो भएको हुनाले हामीले चाहिँ घाँसबास कपास सँगसँगै चाहिँ स्वास्थ्यमा पनि विशेष ध्यान दिनु पर्यो र यसमा पनि विशेष गरेर पानीजन्य रोग भयो, त्यस्तै कीटजन्य रोग भयो, त्यस्तै हावाजन्य रोग भएर छालासँग सम्बन्धित जुन संक्रामक रोगहरू छ त्यसबाट चाहिँ बच्नलाई विशेष हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। सिन्धुपाल्चोक मात्र नभई मनाङ, म्याग्दी, स्याङ्जा, पर्वत, बागलुङ र नवलपरासी लगायतका जिल्लाको अवस्था पनि त्यस्तै छ। बाढीले दर्जनौं परिवारलाई विस्थापित बनाएको छ। यस्तोमा बाढी प्रभावितहरूले सरसफाई र खानपिनमा विशेष ध्यान पुर्याउनु पर्ने चिकित्सकहरूको भनाइ छ। यस्तोमा मास्क, झुलको प्रयोग र खानेपानी उमालेर मात्र पिउन चिकित्सकहरूले सल्लाह दिएका छन्। जुन समस्या छ त्यो पनि यति बेला देखिन्छ। विशेष गरेर स्क्रब टाइफसको मैले कुरा गर्न चाहेँ। स्क्रब टाइफस चाहिँ वर्षायाममा बढी मात्रामा देखिने गर्दछ र विस्थापितहरू बाहिर बस्नुपर्ने भएको हुनाले यस्ता खालका किराहरूले टोक्न सक्ने सम्भावना रहन्छ, जसमध्येमा लामखुट्टे पनि पर्छ र लामखुट्टेले त डेङ्गु फैलाउने गरेको तपाईँ हामीलाई थाहा छँदैछ। सरुवा रोग वा महामारीले कसैलाई छोड्दैन भन्ने कुरा हामीले कोरोना महामारीबाट पाठ सिकिसकेका छौँ। यस्तोमा सरुवा रोग लाग्नै नदिन उमालेको पानीको प्रयोग लगायत सरकारले तय गरेको स्वास्थ्य सुरक्षा मापदण्डलाई अनिवार्य रूपले अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। दर्शकवृन्द, कोरोना संक्रमण निको भएकामा पनि श्वास हुने, थकाइ लाग्ने, मुटुको धड्कन बढ्ने लगायतका विभिन्न खालका समस्या देखिने गरेका छन्। यसै सन्दर्भमा आज हामी पोस्ट कोभिड सिन्ड्रोम भनेको के हो, यसका उपचार लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सुबोध सागर ढकाल। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, अहिले कोरोना संक्रमण निको भएकामा पनि अन्य खालको समस्या देखिन थालेको छ। यस्तो यो के समस्या हो जस्तो पोस्ट कोभिड पनि भनिन्छ, यो चाहिँ कस्तो खालको समस्या हो, कति समयसम्म रहन्छ? यसमा अब यसको धेरै नाम छ। हजुरले भन्नुभयो लङ कोभिड सिन्ड्रोम पनि भन्छ, यसलाई लङ कोभिड सिम्पटम्स पनि भन्छौँ, कसैले कोरोना ब्लुज भनेर पनि भन्छन् होइन। अनि यो हुनेहरूलाई चाहिँ कोरोना हलस भनेर भन्छ कि खासमा। यो कस्तो हुने भने अब कोरोनाबाट निको भइसक्नुभयो तर कोरोनाको सिम्पटम्सहरू चाहिँ कन्टिन्युअस छ कि यो चाहिँ कडा किसिमको कोरोना लागेको सिभियर कोभिड निमोनिया भएकोलाई पनि देखिन्छ। त्यस्तै सामान्य रूपमा कोरोना भएकोलाई पनि यो चाहिँ सिम्पटम्सहरू देखिएको छ। त्यो सिम्पटम्सहरूमा पर्न आउने चाहिँ अब टाउको दुख्नु, निन्द्रा नलाग्नु, आत्तिनु, प्याल्पिटेसन हुनु, मन चाँचाडै चल्नु, त्यसपछि हिँड्दाखेरि छाती थिचेको जस्तो हुनु, सास फेर्न गाह्रो हुनु, डायरिया कन्टिन्युअस भइराख्नु। हामी त्यसलाई कसो भन्छ, वेक्सिङ एन्ड वेनिङ भनेर भन्छ क्या। त्यो भने 2-4 दिन रहन्छ, फेरि ठिक भयो जस्तो लाग्छ, फेरि आइपुग्छ क्या त्यो सिम्पटम्स। यसले गर्दा चाहिँ मैले देखाएको छु के भने बिरामीहरूलाई कहिले पनि म ठिक भयो जस्तै लाग्दैन क्या। अनि उनीहरूको केयरटेकर हुन्छ नि, जसले उनलाई केयर गरेर हुन्छ, उनीहरू पनि अलिकति आजित्र भइसकेको हुन्छ। डाक्टर साहब यो कति दिनसम्म हो यो भनेर के। अब यसको भर्खर अनुसन्धान भइरहेछ। यो भर्खरै अब बिएमजेले यसमा चाहिँ ठुलो ग्रुप मिलेर यसबारे डिस्कसन पनि भएको छ। खासमा भन्ने हो भने यो किन हुन्छ कसैलाई पनि थाहा छैन।
यसको बारेमा अध्ययन धेरैको हुँदैछ। सुनेको पनि छ कसैलाई ढाड दुख्ने, छाती दुखेको नि 2-3 महिनासम्म पनि दुखेको भनेर सुनिन्छ। यो कति समयसम्म रहन्छ डाक्टर साहब? यो के अध्ययनकै पाटो हो यो पनि अहिलेसम्म? यसलाई चाहिँ अब त्यही भएर यो बिजार भाइरस भन्छ क्या, एकदम अनौठो भाइरस थियो क्या यो चाहिँ, यिनीहरूले नाम दिएको कोरोना भाइरस। किनकि यसको बारेमा हामी सिक्दैछौँ। कुनै पनि भाइरस, नयाँ भाइरस एकचोटि आएपछि यसको बारेमा पुरै जान्नको लागि 6-7 वर्ष चाहिन्छ नि क्या। जस्तै हामीले एचआइभीको देख्यौँ नि, अहिले एचआइभी ट्रिटमेन्ट भनेको जस्तै मधुमेहको ट्रिटमेन्ट जस्तै भइसक्यो, डायबिटिजको ट्रिटमेन्ट जस्तै भइसक्यो। हामी सानो छँदाखेरि एचआइभी लाग्यो भने मान्छे अहिलेसम्म पनि हामीले देख्छौँ होइन, कति सेलिब्रिटीहरू। त्यस्तै किसिमले गर्दा यसको बारेमा पनि हामी जान्दै गएका छौँ। तर यो लङ कोभिड सिन्ड्रोम किन हुन्छ र यो कति हप्तासम्म रहन्छ भन्ने चाहिँ अहिलेसम्म अनुसन्धानकै क्रममा छ। तर यो चाहिँ हप्तादेखि महिनौसम्म पनि हुने गर्छ। तर धेरै जसो चाहिँ मान्छेलाई 90 दिनभित्र चाहिँ यो ठिक हुन जान्छ। यस्तो खालको समस्या देखेकाले चाहिँ के कुरामा ध्यान दिने, जस्तो दैनिकीमा पनि एकदमै असर गरेको भने पनि सुनिन्छ। कसरी चाहिँ यसलाई चाहिँ अब यो कुरालाई सामान्य गर्दै आफ्नो जनजीवन चाहिँ लग्ने चाहिँ? यसमा एउटा वर्डै युज गर्छ क्या, प्रोफाउन्डली फटिग भनेर भन्छ। यति थाकेको जस्तो हुन्छ अरे कि शरीर। मलाई पेसेन्टहरूले भन्नुहुन्छ क्या, 20 जनाले लट्ठीले कुटाए जस्तो हुन्छ मलाई त भनेर कि। अब त्यस्तो बेला त डेफिनेटली आफूले खाना राम्रो खानु पऱ्यो, त्यसपछि भिटामिन सप्लिमेन्ट्सहरू लिनु पऱ्यो र रेस्ट गर्ने, आफूलाई डिहाइड्रेटेड नराख्ने, पानी प्रशस्त मात्रामा खाने। त्यो भनेको धेरै त होइन, 2 लिटर दिनमा चाहिँ खानु पऱ्यो, 2 देखि 3 लिटर पानी चाहिँ। अब यस्तो हुँदाखेरि त्यति आत्तिने कुरा छैन। कोरोनाबाट निस्किसकेपछि नेगेटिभ भयो भने यो सिम्टम्सहरूले धेरै अप्ठ्यारो चाहिँ गर्दैन कि। तर कुनै हुन्छ, जस्तै कोरोना भाइरसले चाहिँ अब हामी सुनेका छौँ नि, मस्तिष्कमा नि गर्छ, मुटुको मांसपेशीहरूमा पनि गर्छ, जसले हार्ट फेलियर हुन्छ भनेर सुनेका छौँ। जस्तै पेटमा पनि यसले गर्छ, त्यसले मेन्टल्ली पनि यसले चाहिँ प्रब्लम गर्ने भन्ने छ। त्यस्तै एल्जाइमर्स भएको, बिर्सिने रोग भएको मान्छेहरूलाई चाहिँ यो कोरोना भएपछि बिर्सिने बढी मात्रामा बढेर गएको छ भन्ने हामीले सुनेको छ। अब यी सबै कुराहरू किन भयो र किन हुँदैछ र यसको रोकथाम कसरी गर्ने भनेर एक्ज्याक्ट यसरी गर्ने भन्ने अहिलेसम्म अब पुरै विश्वमै कसैलाई पनि थाहा छैन। जुन सिम्टम्स देख्यो त्यो सिम्टम्सलाई हामीले कसरी कम गर्न सक्छौँ भनेर नै हामीले सोच्नुपर्छ। डाक्टर साहब, अहिले यो भाइरसको म्युटेसनको कुरा पनि आइरहेछ, ट्रिपल डबल भनेर पनि आइरहेछ, जस्तो नयाँ भाइरस पनि अहिले देखिएको भनिन्छ। यसमा चाहिँ यो कतिको झन् अझै खतरनाक हुन्छ, के छ यसको चाहिँ? म यसलाई अलिक सजिलो किसिमले भन्न खोज्छु। जस्तै हामी कोरोनाबाट बच्न खोजिरहेछौँ नि, त्यस्तै कोरोना भाइरस पनि हामीसितबाट बच्न खोजिरहेछ कि। सर्भाइभल अफ द फिटेस्ट भन्छ नि, डार्विन्स थ्योरी भनेर। त्यही नै हो यो खासमा। अब ऊ आफ्नो बस्ने तरिकामा चाहिँ यसलाई चाहिँ म्युटेसन्स भनेर भन्छौँ। 2 किसिमको हुन्छ, एउटा एन्टिजेनिक ड्रिफ्ट भन्छ, उसले आफ्नो एन्टिजेनै चेन्ज गर्छ क्या। हामीले एन्टिजेन टेस्ट भनेर सुन्छौँ नि, त्यो एन्टिजेनको सिक्वेन्सै चेन्ज हुन्छ। त्यस्तै अर्को चाहिँ एन्टिजेनिक ड्रिफ्ट भन्छ, एक किसिमको थियो अर्को किसिमको भइदिन्छ, जसले गर्दा पहिला लागेको जुन औषधि थियो उसलाई लाग्ने, त्यो औषधि चाहिँ काम लाग्ने हुँदैन कि। त्यसलाई चाहिँ हामी म्युटेसन्स भनेर भन्छौँ। हजुरले भने जस्तै भर्खर अहिले सुनेको नेपालमा पत्ता लाग्यो भनेर हिजो मात्रै न्युजमा आएको चाहिँ त्यो डेल्टा प्लस हो भाइरस। अब यसबारे अनुसन्धान हुँदैछ। यसबारे अहिले बोल्नु एकदमै त्यति ठिक हुँदैन। तर नयाँ किसिमको भाइरस डेल्टा प्लस भाइरस भनिन्छ। पहिला देखेको चाहिँ डेल्टा भाइरस हो, यो अहिले नयाँ आएको चाहिँ डेल्टा प्लस भन्ने भाइरस हो यो। अब यो चाहिँ अहिलेसम्म 10 वटा कन्ट्रीहरूमा देखिएको छ। सिम्टम्सहरू त्यस्तै नै हुन्छ खासमा। तर यो चाहिँ अब अरूबारे चाहिँ यसबाट अनुसन्धान गर्ने बाँकी छ। जस्तो हजुरले भन्यो सिम्टम्स चाहिँ उस्तै हुन्छ, तर यो अझै किन चाहिँ बढी यसले चाहिँ क्षति गर्छ भन्ने कुरा चाहिँ आइरहेको छ डाक्टर? जस्तै अब हामीले पहिलाको फेजमा थाहा पायौँ होइन, अब जस्तै प्लाज्मा एक्सचेन्ज गर्ने भन्ने सुन्नुभएको थियो। सेकेन्ड फेजमा आएर प्लाज्मा थेरापी नै नगर्ने, प्लाज्मा एक्सचेन्ज भन्दा मलाई प्लाज्मा थेरापी नै नगर्ने भन्ने भयो नि। त्यस्तै गरेर सेकेन्ड फेजमा चाहिँ रेमडेसिभिर भन्ने औषधि सुन्यो, टोसिलिजुम्याब भन्ने चुयो। हामीले पनि यहाँ पायो, पेसेन्टहरूलाई पनि चलायौँ, त्यसले गर्दा उनीहरू राम्रो पनि भयो। त्यस्तै गरेर यो म्युटेसन आउँदाखेरि चाहिँ के अप्ठ्यारो हुन्छ भने पहिला जुन ट्रिटमेन्टले त्यो पेसेन्ट ठिक भइरहेको हुन्छ नि, त्यो ट्रिटमेन्ट यो म्युटेसनमा चाहिँ हुन्छ कि हुँदैन। प्लस अर्को कुरा भ्याक्सिनको पनि आउँछ। हजुर म भन्छु इन्फ्लुएन्जा भ्याक्सिन हामीले वर्षौँ लाउँछौँ नि, प्रत्येक वर्ष लाउनुपर्छ नि, यसको कारण यही नै हो। इन्फ्लुएन्जाले पनि आफ्नो एन्टिजेन स्ट्रक्चर चेन्ज गरेर म्युटेट गरिरहेको छ क्या एभ्री इयर। त्यही भएर त्यसको एन्टिजेनिक स्ट्रक्चर हेरेर त्यही किसिमको भ्याक्सिन बन्छ, अनि त्यो चाहिँ हामीले एभ्री इयर लाउँदै जाने हो कि। यो म्युटेसन हुँदाखेरि चाहिँ यो बडी नै अझै यो खतरनाक हुँदै जान्छ कि कमजोर पनि हुँदै जान्छ डाक्टर साहब? यो कसरी यो म्युटेसन हुँदाखेरि धेरै जस्तो यो कमजोर भन्दा पनि अलि बढी सशक्त रूपमै प्रेजेन्ट गर्छ। त्यही भएर यो फर्स्ट वेभ, सेकेन्ड वेभ, थर्ड वेभ भन्नेको कारण नै यही हो कि।
यो वेबमा चाहिँ कुन चाहिँ वेब अझै धेरै चाहिँ अलिकति यो बढी जोखिमपूर्ण मानिन्छ? फर्स्ट वेबमा हजुरले देख्नुभयो, फर्स्ट वेबमा हाम्रो नेपालको पनि मृत्युदर त्यति धेरै थिएन होइन, 0.3% मात्रै थियो। अहिलेको हाम्रो सेकेन्ड वेबमा मृत्युदर डेफिनेटली बढेको छ त्योभन्दा अगाडि। त्यसैले हामीले यो आँकडा हेर्दाखेरि पब्लिक हेल्थ स्पेसलिस्टहरूले, पब्लिक हेल्थ एक्सपर्टहरूले के भन्नुहुन्छ भने यो जुन जति लहर आउँदै जान्छ त्यसमा चाहिँ अब जस्तै फर्स्ट लहरमा चाहिँ बच्चाहरूलाई लागेकै थिएन नि हामीले हेर्दाखेरि, तर यस लहरमा त 10 वर्षभन्दा तलका लागि 385 जना है कतिलाई लागिसक्यो, 10 वर्षदेखि 20 वर्षको त्यस्तै छ, सबभन्दा बढी 20 देखि 60 वर्षको मान्छेलाई लागेको छ। त्यही भएर अब अहिले थर्ड वेभले अब चाहिँ अर्को किसिमको रूप लिन्छ भन्ने छ, त्यो नआइकन थाहा हुँदैन हजुर यो चाहिँ खासमा। तर जुन चाहिँ फर्स्ट वेभबाट सेकेन्ड वेभमा जुन प्रेडिक्ट गरेको थियो नि त्यो कुराको चाहिँ मिलेको छ। जुन अहिले पनि भनिरहेको छ अब तेस्रो वेभ आयो भने बालबालिका अझै जोखिममा हुन्छ, बालबालिकालाई बचाउन चुनौतीपूर्ण छ पनि भनिरहेका हुन्छ। स्वास्थ्य मन्त्रालयले पनि पटक पटक भनिरहेछ सङ्क्रमण दर कम भए पनि हामी जोखिममै छौँ भनिरहेको पनि हुन्छ। भनेपछि अहिले नयाँ भाइरस पनि देखियो, अब यसको लागि के तयारी गर्नुपर्छ मन्त्रालयले, स्वास्थ्य मन्त्रालय सम्बन्धित निकायले के खालको पहल गर्नुपर्छ अब यसलाई कन्ट्रोल गर्नलाई? म एउटा कुरालाई एउटा सानो कुरासित जोड्न चाहे, यो मोरल ग्याप भन्ने भयो क्या एकदम, जो चाहिँ जनताले जे चाहेको छ र गभर्मेन्ट जे छ, गभर्मेन्टले गरेको काम र जनताको चाहना, यसको बिचमा धेरै ठुलो ग्याप भयो क्या। यो मोरल ग्यापले गर्दाखेरि चाहिँ हामीले गर्नै पाएनौँ। जस्तै लकडाउन गरियो 100% इफेक्टिभ भएन, ठिक छ, तर 2/3 त भयो नि, 60 to 70% इफेक्टिभ त भयो, घट्न त घट्यो। तर यो लकडाउनमा गभर्मेन्टले गर्नुपर्ने के हो भने यति बेला भ्याक्सिन जुन थियो नि एकदमै तीव्र रूपमा बढाउनु पर्थ्यो क्या भ्याक्सिन दिने रेट, त्यो हामीले देखिएन होइन। अब यही बेला अब जस्तै यही बेलामा चाहिँ अब हामी अर्को कुरामा लाग्नु पर्थ्यो, भ्याक्सिन ल्याउने, अरू भेन्टिलेटर्सहरू ल्याउने, यो सबै कुरा, भेन्टिलेटर्सहरू त आएछ बाहिरबाट धेरै नै अहिले चाहिँ डोनेसन्सहरूमा आएछ। तर जुन चाहिँ हामीले यो लकडाउन गर्नको लागि अरू कन्ट्रीहरूले जे स्टेपहरू चाल्छन् त्यो चाहिँ हामीले चालेको देखिएन होइन। हामीले केही गरी 60% पपुलेसनलाई मात्रै टार्गेट गरेर भ्याक्सिन गर्न पायो भने, भ्याक्सिनेटेड टोटली भ्याक्सिनेटेड गर्न पायो भने चाहिँ हर्ड इम्युनिटी भन्ने हुन्छ क्या। त्यसपछि त्यसरी नै हामीले चाहिँ अहिले मैले अस्ति पनि भनेको थिएँ, त्यसरी नै हामीले बिफरलाई पनि जितेको हो, पोलियोलाई हामीले त्यसरी नै जितेको हो, यो पनि त्यस्तै किसिमको हुन्थ्यो क्या, त्यो पनि हामीले अचिभ गर्न सकेनौँ। त्यही भएर मान्छे लकडाउनमा भित्र बस्दा उनीहरू पनि आजित्र भइसक्यो क्या, के गरी भ्याक्सिन लाउन पाएको भए होइन, एउटा त्यसको रिप्लेसमेन्टमा केही आयो भन्ने हुन्थ्यो नि, त्यो चाहिँ देखिएन। त्यही भएर तपाईँ सोसियल मिडिया हेर्नुभयो भने सबैले गाली गरेको छ लकडाउनको बारेमा, मलाई 90%ले गाली गर्छ, 10%ले मात्रै सपोर्ट गरे होला लकडाउनको। डाक्टर साहब हजुरले जुन चाहिँ भ्याक्सिनेसनको कुरा गर्नुभयो, भ्याक्सिन कममै पनि छ, तर भ्याक्सिन लगाउँदा कसरी लगाउने, अब कोरोना सङ्क्रमण भएकाले लगाउन मिल्छ कि मिल्दैन, निको भइसकेपछि लगाउने कि के छ भनेर एउटा अन्यलता पनि छ, यसको बारेमा नि प्रस्ताइदिनुहोस् न। एकदम राम्रो कुरा हो। म चाहिँ मेन बाहिर जे फलो गर्छन् त्यसलाई भन्छु म। जस्तै कसैले पनि भ्याक्सिन लगाएको छैन, एउटा पनि भ्याक्सिन लगाएको छैन, फर्स्ट डोज पनि लगाएको छैन, सेकेन्ड डोज पनि लगाएको छैन, हामी कहाँ सिङ्गल भ्याक्सिन त आएको छैन ज्यान्सेनको, तर फर्स्ट डोज पनि लगाएको छैन, सेकेन्ड डोज पनि लगाएको छैन भन्दा जो मान्छे आइसोलेसनबाट बाहिर निस्क्यो त्यस्तो मान्छे, त्यसको 14 दिनपछि फर्स्ट डोज लगाउन मिल्छ। तर जसले फर्स्ट डोज लगायो त्यसपछि कोरोना भयो उसलाई भने चाहिँ त्यसको त्यो मान्छे जुन दिन आइसोलेसनबाट बाहिर निस्किन्छ नि त्यो दिन नै सेकेन्ड डोज लगाउन मिल्छ। फेरि म यही तपाईँको मिडियाबाट एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने हामी चाहिँ चुज नगरौँ क्या यो भ्याक्सिन र त्यो भ्याक्सिन भनेर होइन, कसैले भन्छ कोभिसिल्ड लाउने, कसैले यो नलाउने भनेर, त्यो होइन, दुइटै त्यत्तिकै इफेक्टिभ छ, जुन पायो त्यो चाहिँ अहिले लाउनु पर्ने एकदम आवश्यक देखिन्छ। प्लस म अब यो हामीले 18 वर्षभन्दा माथिकोलाई चाहिँ मात्रै भनेको छौँ, अब थर्ड वेभमा बच्चाहरूलाई पनि भनेको छ होइन। त्यही भएर यहीबाट गभर्मेन्टलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि यो बच्चाहरूको बारेमा पनि सोच्नु पऱ्यो भनेर क्या यो बेला चाहिँ, किनकि बाहिरतिर बच्चाहरूको भ्याक्सिनेसन पनि अब सुरु भएको धेरै नै भइसक्यो होइन, 1.5 महिना जति नै भइसक्यो, 1.5-2 महिनै भइसक्यो बाहिरतिर भएको। हामीले पनि यसलाई बिस्तारै ल्याउनुपर्छ जस्तो लाग्छ। यो एकदम दुःखपूर्ण कुरा हो कि हामी कहाँ यतिका भ्याक्सिन आएको यति हुँदा पनि जम्मा 7% पपुलेसन मात्रै, 60% मात्रै हामी फुल्ली भ्याक्सिनेटेड छौँ। खासमा किन सरकारको कमजोरी हो कि सरकारले पहल गर्न नसक्या कि भ्याक्सिन ल्याउने त भनिरहेको हुन्छ तर कुनै पनि बाट अहिलेसम्म हाम्रो अनुदानमा बाहेक सरकारले आफै ल्याउन अहिलेसम्म सकेको छैन। खासमा कमजोरी कहाँबाट देखियो त?
अब त्यही त भ्याक्सिन ल्याउनुमा अब मिडियामा देखिन्छ होइन के मिलेन भनेर भन्छन् उनीहरू त्यो मिडियामा त्यत्रो अब गभर्मेन्टमा भएको त्यत्रो ठुलो मान्छेले त्यसरी बोल्नुहुन्छ है त्यो पनि साह्रै विरक्तिलो कुरा हो त्यो चाहिँ अब हामी चाहिँ अब आफै बनाउन सक्दैनौँ कि त अनुदान दिनु पऱ्यो कि त हामीले सस्तो रेटमा सब्सिडाइज रेटमा किन्नु पऱ्यो त्यसले गर्दाखेरि हामीले अरूसित माग्नुपर्ने भएर हामीका सायद यो भ्याक्सिनेसनको कमी भएको होला तर यसलाई पनि डिफ्रेन्ट तालले पहल गर्न सकिन्छ जस्तै युरोपियन युनियनले अहिले त्यति भ्याक्सिन चाहिँ दिन्छु भनेको छ यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा स्पेसल्ली एसियामा चाहिँ उसले एकदमै दिन्छु भनेर भन्छ त्यसलाई लबिङ गर्न सकिन्छ कसरी गर्ने हो भनेर यी सबै कुराहरू एकदमै हुन्छ नि यो आगो लागे यसरी काम गर्नुपर्छ भन्छु कि म त्यति बेला होइन त्यो एक्स्ट्रा माइल गएर काम गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ यसमा चाहिँ अब भ्याक्सिनकै कुरा गर्दा पनि अब भ्याक्सिन त लगाउने अब लगाइसकेपछि चाहिँ त्यसले देखिने सामान्य त्यो उसको असरहरू के हुन्छन् मान्छे डराउँछन् पनि भ्याक्सिन लगाउँदाखेरि अब यो भ्याक्सिनले के चाहिँ हुने हो कि भनेर डराउँछन् सामान्य असर चाहिँ के को थियो अब यो भ्याक्सिन लाउँदाखेरि त्यस्तो डराउनु पर्ने केही पनि छैन अहिलेसम्म यत्तिकैजना मान्छेलाई चाहिँ त्यस्तो नराम्रो सुनिएको छैन नि अहिलेसम्म होइन खासमा भ्याक्सिन लाउँदाखेरि त्यो दिन अलिकति ज्वरो आउने हुनसक्छ लगाएको ठाउँमा अलिकति दुख्ने हुनसक्छ टाउको दुख्ने अलिकति डिजी हुने अलिकति चक्कर लाए जस्तो हुने होइन पेट दुखे जस्तो हुने डायरिया हुने यो सामान्य असरहरू हो जसलाई पहिला कुनै भ्याक्सिनको कुनै कन्स्टिट्युएन्ट त्यसमा रहेको कुनै तत्त्वले चाहिँ त्यसमा एकदमै एलर्जिक हुनेछ भने त्यस्तो मान्छेहरूले मात्रै यो भ्याक्सिनलाई अभोइड गर्नुपर्ने हो नभए त्यस्तो किसिमको एलर्जी छैन भ्याक्सिन जुन चिजहरू त्यो भ्याक्सिनमा युज गरिएको छ त्यस्तै एलर्जी छैन भने ढुक्क भएर लिँदा हुन्छ अनि अर्को कुरा म के भन्छु भने मलाई सधैँ सोध्ने मेरो मुटुको रोग छ मेरो डायबिटिज छ किडनीको रोग छ मैले लाउनु हुन्छ है भने त्यस्तो मान्छेले झन् भ्याक्सिन लाउनुपर्छ उहाँहरूको लागि एउटा नर्मल केही रोग नभएको व्यक्तिको लागि भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट हो त्यो चाहिँ डाक्टर साहब अहिले बनेको खोप चाहिँ अब जस्तो भाइरसको म्युटेसनको कुरा पनि आइरहेछ यिनीहरूमा प्रभावकारी हुन्छ कि हुँदैन अहिले देखिएको हाम्रो सेकेन्ड वेभमा देखिएको भ्याक्सिन जुन भाइरस थियो त्यसमा चाहिँ हामीले लगाएको भ्याक्सिन इफेक्टिभै देखिएको छ भनेपछि अब नयाँ आएकोलाई चाहिँ यसले काम गर्छ कि गर्दैन भनेर अध्ययनकै पाटो नै छ हजुर त्यो अध्ययनको पाटो नै छ र म यति पनि भन्न चाहन्छु किनकि मैले अब यो कोरोना हेरेकै 1.5 वर्ष भइसक्यो अहिले कस्तो देखिया छ भने यो जुन सेकेन्ड वेभमा चाहिँ जो मान्छे फुल्ली भ्याक्सिनेटेड छ नि जसले 2 डोज लगाएको छ नि सायद उनीहरूलाई कसैलाई पनि त्यस्तो कडा किसिमले भएको मैले चाहिँ देखेको छैन उनीहरूलाई भए पनि सामान्य रूपमा हुन्छ त्यस्तो कडा भएको मैले अहिलेसम्म देखेको छैन डाक्टर साहब हजुरले भन्नुभयो यो कोभिडकैमा तपाईँ गरिराख्नु पनि भएको छ गत वर्ष र यो वर्षको यो कोरोना महामारीमा के फरक पाउनु भएको छ यो अहिले देखिएको भाइरस र यसले कति क्षति पहिलाको भन्दा त अहिले बढी नै छ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ फरक के छ भने यसको ट्रान्समिसन रेट एकजनाबाट अर्कोमा सर्ने ट्रान्समिसन रेट एकदमै बढी छ यो भाइरसको त्यसले गर्दाखेरि हामी क्या यस्तो भात त बढ्यो क्या यो अब एउटा घरमा एकजनालाई लागेपछि अलमोस्ट होल फ्यामिलीलाई लागेको देखिया छ कसैलाई एकदम कडा किसिमले लाग्यो होला तर कसैलाई हल्का किसिमले लाग्यो होला तर एउटा घरमा लागेपछि सपोज 7 जनाको फ्यामिली छ भने एटलिस्ट 5 जना चाहिँ लागेको देखिया छ त्यसले गर्दा यसको ट्रान्समिसन रेट एकदमै बढी छ सेकेन्ड कुरा यसमा यो लङ कोभिड सिम्पटम्स भन्छ नि त्यो पनि फर्स्ट वेभको भन्दा एकदम बढी देखिएको छ र यसमा चाहिँ यो 60 वर्षका मान्छेभन्दा बढीको उमेरकोलाई पनि यसमा चाहिँ सिभियरिटी भन्छौँ नि हामी जुन सिभियर निमोनिया भन्छौँ नि त्यो चाहिँ पहिलाको वेभभन्दा बढी देखिएको हुनाले चाहिँ मृत्युदर पनि बढी देखिएको हो खासमा यसमा अब कतिपय त सामान्य खालको नै असर छ लक्षण खासै देखिएको छैन सामान्य लक्षण देखिँदाखेरि नि घरमा आइसोलेसनमा बसेका हुन्छन् अब घरमा आइसोलेसन बस्दा कस्तो कुरामा चाहिँ ध्यान दिने कुन रोगीले चाहिँ कसरी ध्यान दिने जस्तो छाती रोगीले मुटु रोगीले चाहिँ कुन कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब अब यो घरमा आइसोलेसन बस्ने भनेको त्यो आइसोलेसन बस्नुभन्दा अगाडि एकचोटि चिकित्सकलाई देखाउनु राम्रो अब हामीका सबैले आजकल पल्स अक्सिमेट्री किनेर अक्सिजन नाप्ने छ होइन सबैले तर त्यो पल्स अक्सिमेट्री कतिको ठिक हो होइन त्यो पनि एकदमै ध्यान दिनुपर्छ किनकि बजारमा धेरै किसिमका पल्स अक्सिमेट्री पाइन्छ एकचोटि आफूले कोभिड लागिसकेपछि अहिले यत्रो हल्लाहुल्ली छ होइन त्यसमा एउटा बेसिक इन्भेस्टिगेसन गराएर उहाँ कुन रूपमा पर्नुहुन्छ माइल्ड कोभिडमा पर्नुहुन्छ कि मोडरेट कोभिडमा पर्नुहुन्छ कि सिभियरमा पर्नुहुन्छ कि क्रिटिकलमा पर्नुहुन्छ त्यसमा छुट्टिएर आफू जुनमा पर्यो त्यसमा रहेर डक्टरले भनेको मान्यो अब जस्तै आइसोलेसनमा बस्दाखेरि टोटल्ली आइसोलेटेडै बस्ने हो त्यसमा अरूहरूसित अब त्यति घुलमेल पनि गर्न पाइँदैन गाह्रै हुन्छ 14 दिन आइसोलेसनमा बस्नको लागि त्यही भएर कुनै अब कसैले अब सिटी भ्यालु अनुसार पनि आइसोलेसनमा बस्छु भन्नुहुन्छ आजकल अब सबैलाई आइसक्यो क्या यो कोरोनाको ट्रिटमेन्ट खासमा त्यही भएर
यो काम डक्टरको भएर डक्टरलाई छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। एकचोटि सल्लाह लिएर के गर्दाखेरि बेस्ट हुन्छ। अब सबै अब मेरो सर्दैन रहेछ है, अब सिटी भ्यालु त मेरो 27-28 रहेछ भन्ने, त्यही अहिले सिटी भ्यालु मेरो यति छ, कमजोर नै छ, यसले सर्छ भन्ने पनि। सिटी भ्यालु भनेको चाहिँ के हो यो पनि बुझाइदिनु। सिटी भ्यालु भनेको के हो भने भाइरल रेप्लिकेसन, शरीरमा चाहिँ भाइरस रेप्लिकेट भइरहेछ कि छैन, बढिरहेछ कि छैन। जस्तै 25 भयो भने रेप्लिकेट भइरहेछ त्यो भन्ने जनाउँछ। 25 भन्दा तल गएपछि त्यसको चाहिँ अब जान थाल्यो भन्ने हुन्छ कि। त्यही भएर 25 भन्दा तल माथि भएपछि चाहिँ 27-28 हुन थालेपछि चाहिँ यसबाट अर्कोमा सर्दैन भनेको कारण नै त्यही भएर हो। तर सर्दैन भनेर 100% नसर्ने चाहिँ होइन। भनेपछि सिटी भ्यालु मेरो कम धेरै भनेर आत्तिनु पर्ने खालको त त्यस्तो छैन। सिटी भ्यालु कम भनेको भर्खर लागेको भन्ने भयो। सिटी भ्यालु पहिल्यै गर्दाखेरि नै अलिकति धेरै आयो भने चाहिँ पहिलेदेखि नै सिम्टम्स थियो, अहिले आएर उहाँले टेस्ट गर्नुभयो भन्ने जानकारी हुन्छ। त्यो चाहिँ हामीलाई डाक्टर साहब कतिजनामा चाहिँ अब यो कोरोना सङ्क्रमण भएको, अब तर टेस्ट गर्दाखेरि टेस्ट गर्ने कि नगर्ने भनेर अन्यलता हुन्छ, गरेपछि देखाइहाल्छ भनेर पनि एउटा डराउने एउटा जमात पनि छन् कि, त्यसलाई के भन्नुहुन्छ? अब कोरोना सङ्क्रमण नै रहेछ भने कसरी गर्ने, टेस्ट गराउनु डराउनु कि नडराउने डाक्टर साहब? एउटा के हुन्छ भने एउटा आफू समाजको एउटा एकदम जिम्मेवार मान्छे भएपछि यो टेस्ट गर्ने आफ्नो लागि होइन, कोरोनाको टेस्ट गर्ने आफ्नो लागि होइन, आफ्नो लागि हो तर त्यो 20% होला। कोरोनाको टेस्ट गर्ने अरूको लागि हो, मबाट अरूलाई नसरोस् भन्नको लागि हो कि। त्यही भएर आफूलाई सिम्टम्स छ र यस्तो एपिडेमिक चलिरहेछ अहिले होइन, पेन्डेमिकै चलिरहेछ, त्यस्तो बेलामा चाहिँ केही गरी सिम्टम्स छ भने डक्टरको परामर्श लिएर चेक गर्नु नै पर्छ। केही गरी डक्टरको परामर्श लिन नै अल्छी लाग्छ भने अब अहिले त जहाँबाट पनि गर्न सकिन्छ होइन। त्यही भएर त्यो सिम्टम्स भएको मान्छेले चाहिँ कोभिड टेस्ट चाहिँ गर्नैपर्छ। हजुरले अघि पल्स अक्सिमिटरको पनि कुरा गर्नुभयो। अब कतिलाई हेर्न नजान्ने पनि हुन्छन्, कतिमा कमसल खालको पनि आछ भन्ने आइरहेछ बजारमा। अब डाक्टर साहब यो अब यसले अक्सिमिटरले नाप्दाखेरि अक्सिजनको लेभल ठिक नै छ भनेर कसरी थाहा पाउने? अब त्यो मैले त्यही भएर भने एकचोटि चिकित्सकको परामर्श चाहिँ लिनैपर्छ भनेर। अब जस्तै हामी 94 भन्दा तल भयो भने चाहिँ अब हजुरलाई एडमिट गर्नुपर्छ, एक्सरे गर्नुपर्छ या सिटी स्क्यान गर्नुपर्छ भनेर भन्छौँ नि। अब त्यसले के गरी त्यो ठिकै छैन भने त त्यसले त्यो 94 देखाएको भ्यालु नै भएन नि खासमा। कति पेसेन्टलाई त 90सम्म हुँदा नि कुनै सिम्टम्स हुँदैन। अब जस्तै दमको बिरामीहरूलाई चाहिँ हामीले 88 भन्दा बढी राखे पुग्छ भनेर भन्छौँ। यसमा चाहिँ हामीले 94 94 किन त्यसलाई एकदम कट पोइन्ट बनाएको हो भने योभन्दा तल आएपछि चाहिँ एकदमै चाँडै बिग्रिन्छ भनेर त्यसलाई चाहिँ कट पोइन्ट बनाएको हो कि। त्यही भएर आफ्नो लिएको पल्स अक्सिमेट्री पनि ठिक छ कि छैन जाँच्नु एकदमै इम्पोर्टेन्ट छ त्यसमा पनि। अब यो कोरोना सङ्क्रमण भएकामा निमोनियाको पनि एकदमै धेरै समस्या हुन्छ होइन? यसले लङ टर्ममा पछिसम्म यसले असर गर्छ कि गर्दैन? यसको दाग चाहिँ पछिसम्म रहन्छ कि निको भएर जान्छ डाक्टर साहब? यो अब कोरोनाले सबभन्दा छुइने छाती हो। जसको पनि मृत्यु हुन्छ छातीकै कारणले गर्दाखेरि धेरै जसो हुने हुन्छ। सबै त म भन्दिनँ, धेरै जसो कारण छाती नै हुन्छ। अब यसले चाहिँ पछिसम्म लङ कोभिड सिन्ड्रोम मैले त्यही भएर भन्न खोजेको अघि कसैलाई महिनौसम्म अक्सिजन चाहिने पनि हुन्छ। अब यसमा यो कोरोना लाग्दाखेरि के हुन्छ भने जुन कोरोनाले निमोनिया बनाएको छ नि, त्यो निमोनिया बनेको ठाउँमा चाहिँ जालो बन्न जान्छ क्या, त्यसलाई हामी फाइब्रोसिस भनेर भन्छौँ। यसलाई चाहिँ कोभिड रिलेटेड फाइब्रोसिस भन्छ। यो सामान्य खालको कोभिड नन कोभिड निमोनियामा हुन्छ कि हुँदैन डाक्टर साहब? यो नन कोभिड निमोनियामा यस्तो देखिँदैन। भनेपछि यसमा फरक छ, अलिकति केही दाग छोडेर जान सक्ला तर यस्तो फाइब्रोसिस देखिँदैन। अनि यसलाई चाहिँ हामी अक्युट फाइब्रोसिस र क्रोनिक फाइब्रोसिस भनेर छुट्याउँछौँ। त्यसको उपचार पद्धति पनि डिफ्रेन्ट हुन्छ क्या। फेरि यो चाहिँ धेरै जसो सिभियर कोभिड निमोनिया भएकोहरूमा देखिएको छ धेरै जसो, जसलाई चाहिँ अब हामी सिटी स्कोर भनेर भन्छौँ। सिटी स्कोर भनेको सिटी स्क्यान गर्दाखेरि यति स्कोरमा यति भन्छ नि, जस्तै कसैले 25मा लिन्छ, कसैले 40मा लिन्छ, जसको भ्यालु बढी हुन्छ, जसले चाहिँ निमोनिया दुईटै लङ्समा एकदम धेरैमा भएको छ भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ बढी हुने चान्स हुन्छ। अब यो अझ दम खोकी बिरामीलाई त अझ यो कोभिड भएको अवस्थामा निमोनिया भएको अवस्थामा त अझै यसले त जोखिम त बढाउँछ नि? बढाउँछ, डेफिनेटली बढाउँछ यसले। यस्ता बिरामीले चाहिँ के कुरामा ध्यान दिने त डाक्टर साहब? अब लाग्नै नदिन कुराको त स्वास्थ्य मापदण्डको कुरा त आइहाल्यो, लागिसकेपछि चाहिँ के गर्ने डाक्टर साहब? लागिसकेपछि उहाँहरूले मैले भने नि अहिले नै लागिसकेपछि एउटा बेसलाइन इन्भेस्टिगेसन हुन्छ जुन चाहिँ गर्नै पर्ने हुन्छ। हामीले फर्स्टमा कोरोना लागेपछि त्यो गरेर हेरेर डक्टरको सल्लाहमा बस्नु एकदमै उपयुक्त हुन्छ, किनकि यस्तो पेसेन्टहरूलाई चाँडै डिटोरिएट हुने चान्स बढी हुन्छ कि।
त्यही भएर अहिलेको यस्तो समयमा पेन्डेमिकको समयमा के गरी त्यस्तो दमको रोग छ, हामी ब्रोन्काइटिस भनेर भन्छौँ, त्यो छ, छातीको कुनै पनि रोग छ भने बाहिर ननिस्किनु नै त्यति राम्रो। बाहिर निस्किनै परेमा पनि स्वास्थ्य मापदण्ड जुन हामीले भनेको छ नि, 2 मिटर बस्ने, सेनिटाइजर लगाउने, मास्क लगाउने, भाइजर लगाउने, आफूलाई पूर्ण रूपमा प्रोटेक्ट गरेर मात्रै बाहिर निस्किनुपर्छ। अब कोरोना सङ्क्रमणको दर अहिले चाहिँ कमै देखिएको छ है डाक्टर साहब, तथ्याङ्क हेर्दाखेरि, तर अझै जोखिम कायमै छ। अझ अर्को तेस्रो वेभ आएको अवस्थामा यसलाई हामीले कसरी पार गर्ने, के कुरामा ध्यान दिने, सर्वसाधारणको भूमिका चाहिँ के हुन्छ डाक्टर साहब अब यो अवस्थामा चाहिँ? अब मैले भने नि गभर्मेन्टले त्यति गर्न सकेको छैन, भ्याक्सिन एकदम सशक्त रूपमा ल्याउनु पर्थ्यो। अब जनता नै अलि सचेत हुनु पर्यो, अब हामी नै अलि सचेत हुनु। तर जनता पनि सचेत देखिँदैन, कति ठाउँमा जनताले पनि भिडभाड आफै गर्ने, अनिखेर त्यो ठेल आफै गर्न जाने थाहा छ, तर पनि तरकारी पसलमा देख्छु होइन, म अफिस हस्पिटल जाँदाखेरि अब त्यही नै सबैजना बसेर त्यही नै किनिरहेको हुन्छन् क्या। अब जस्तै यसमा एकदमै पढ्नुभयो भने एकदम रमाइलो छ। जस्तै तरकारी किन्न जाँदाखेरि के गर्ने भन्ने पनि यसमा मापदण्ड छ क्या। जस्तै जुन चाहिँ चिज लिने हो त्यसलाई मात्रै छुने भन्छ कि, अरू चिजहरू नछुने भन्छ। अनि त्यो जोख्न दिने, जोखिदिएपछि फेरि सेनिटाइज गर्यो अनि फेरि आयो कि। त्यसको सबैको मापदण्ड निकालेको छ। जस्तै स्यालुनमा जाँदाखेरि के गर्ने, कपाल काट्न जाँदाखेरि के। अब हामी यसैमा एक वर्ष जति यसैमा यो भनेको मान्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामी नै अलि सचेत भएर लाग्नु पर्यो। अनि अलिकति गभर्मेन्टलाई हामीले अलिक प्रेसराइज पनि गर्नु पर्यो कि भ्याक्सिन चाँडै आउनु पर्यो भनेर। अब कोरोना सङ्क्रमणबाट बच्न, जोगिन र यसलाई चाहिँ पार गर्नलाई चाहिँ सरकार र आम नागरिकको चाहिँ उत्तिकै भूमिका हुन्छ। उत्तिकै डेफिनेटली उत्तिकै भूमिका हुन्छ। खासमा बिचमा देख्नुभयो भने त्यत्रो आइसियु बेडै पाएन, त्यत्रो हाहाकार भयो होइन, मान्छे कति आइसियु बेड नपाएर घरमै पनि मृत्यु भयो उहाँको। त्यस्तो अवस्था चाहिँ अब हामी पनि डक्टर भने पनि एट द एन्ड अफ द डे एउटा मानवै हो नि, मानवीयता भन्ने हामी पनि हुन्छ। हामीलाई पनि आफूले हेरिरहेको पेसेन्ट 7-8 वर्षदेखि हेरिरहेको पेसेन्टले आएर डाक्टर साहबलाई मैले 10 वर्षदेखि देखाइरहेको थिएँ, अब अहिले कोभिड यस्तो भयो भनिदिनुहुन्छ, अनि भर्ना गर्नुहोस् न मलाई भन्दा चाहिँ बेड छैन भन्नुहुन्छ भन्दा हामीलाई कस्तो हुन्छ होइन। यस्तो सिचुएसन आउनु नदिनुको लागि पनि गभर्मेन्ट पनि एकदमै लाग्नु पर्यो यसमा। अनि हामी पनि एकदम सचेत भएर लाग्नुपर्ने अवस्था छ। अलि हामी यसमा अलिकति ढिलढाल पनि गर्छौँ र अलिकति आफूलाई भनेको मापदण्ड त्यति मान्दैनौँ भने क्या हामी, त्यसले गर्दाखेरि पनि हामी चुक्यौँ जस्तो लाग्यो मलाई। डाक्टर साहब, कार्यक्रमको अन्तिममा चाहिँ अब जस्तो कोरोना सङ्क्रमण निको भइसकेकामा, पोस्ट कोभिड भएको अवस्थामा र लाग्न नदिन के कुरामा ध्यान दिने हजुरको केही सल्लाह सुझाव भयो भने चाहिँ अन्तिममा चाहिँ? पोस्ट कोभिड हुँदाखेरि केही पनि सिम्पटम्स छ भने चाहिँ अब यहाँ चाहिँ हजुरले डाइरेक्ट चेस्ट फिजिसियनलाई देखाउन मिल्छ होइन। अब बाहिर चाहिँ के प्रब्लम भएको छ भने जिपीका जाने, जिपीले होल्ड गरेर राखिदिएर चेस्ट फिजिसियनका आउनै नपाउने भएर त्यहाँ धेरै प्रब्लम भएको छ। हामी कहाँ त्यो छैन, हामी कहाँ वक इन ट्रिटमेन्टै हुन्छ। जसलाई देखाउन पाउने भने हद्द भयो 2-3 दिन कुर्नु पर्ला, नभए गाह्रो हुँदैन होइन। त्यही भएर म के भन्छु भने केही पनि त्यस्तो सिम्पटम्स छ जुन चाहिँ आफूलाई एकदम हैरान पारिरहेको छ त्यो सिम्पटम्सले गर्दाखेरि भने एकचोटि चाहिँ चेस्ट फिजिसियन कहाँ गएर उनीहरूको चाहिँ सुझाव लिएर त्यो अनुसारको ट्रिटमेन्ट गर्नु भनेर भन्छु। किनकि जिउ त्यस्तो विधि दुख्यो भने पनि त गाह्रै हुन्छ नि। 24 घन्टा काम गर्न टाउको दुखिरह्यो भने पनि त्यो काममा कन्सन्ट्रेसन पनि हुँदैन, कामको त्यति फ्रुटफुल पनि हुँदैन होइन। अब त्यसमा फेरि यो हात खुट्टा पनि एकदम गल्या जस्तो हुने, अनि त्यसमा त्यो निडलले घोच्या जस्तो कि त्यस्तो फिल पनि हुन्छ भनेर भन्छ। त्यही भएर त्यसको ट्रिटमेन्टहरू छ क्या, डिफ्रेन्ट अप्सन्सहरू छ। जबसम्म त्यो हुन्छ त्यसलाई सर्टेन ट्रिटमेन्ट गरेर कम गर्न सकिन्छ कि। त्यही भएर त्यो चिकित्सकको परामर्श लिएर नै गर्नुपर्छ जस्तो लाग्छ। आफै निको हुन्छ कि हुँदैन? निको हुन्छ, हप्तादेखि महिनौ भनेर भन्छ किताबमा चाहिँ। अब त्यो महिनौ कति भनेर पनि भनेको छैन, उनीहरूले भन्न चाहिँ 90 दिन भनेर भन्छ। 90 दिनमा धेरै जसोलाई ठिक हुन्छ भनेर भन्छ, तर कति केसहरूमा चाहिँ 90 दिन पनि काटिएको देखिन्छ। डाक्टर साहब, कार्यक्रमको लागि समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। बस, थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले पोस्ट कोभिड सिन्ड्रोम भनेको के हो, यसबाट बच्ने उपाय लगायतका विषयमा कुराकानी गर्यौँ। एबी न्युज एट हेल्थ कोरोना अलर्ट आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।